सहमति सरकारका लागि प्रयास गर्ने कंग्रेस नेता देउवाको भनाई। विगतका सहमति अनुसार नै एमाले नेतृत्वमै सरकार गठन हुने एमाले अध्यक्षको दावी। आन्दोलनका नाममा जनतालाई दुःख नदिन मधेस केन्द्रित दललाई एमाले नेता नेपालको आग्रह। पहिलेका सहमति पूरा गर्न फोरम नेपालका अध्यक्ष यादवको सुझाव। लगातारको बन्द र नाका बन्दीले देशभरको जनजीवन कष्टकर। इन्धन अभावका कारण सर्वसाधारणलाई शास्ति। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साँखुको भग्नावशेष उस्तै। बिजुली अभावमा कतिपय बस्ती अन्धारोमा बस्न बाध्य। र अफगानिस्तानको कुन्दुज शहरमा रहेको डक्टर्स विदाउट बोर्डर्सको अस्पतालमा हवाई आक्रमण, 9 जनाको मृत्यु। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा, समाचार अब विस्तारमा। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सहमति सरकार गठनका लागि अधिकतम प्रयास गरिने बताउनु भएको छ। नयाँ संविधानको स्वागतमा नेपाली कंग्रेसको भातृ संगठन तरुण दलले हिजो काठमाडौँमा गरेको चियापान समारोहमा वरिष्ठ नेता देउवाले सहमति सरकार गठनका लागि अधिकतम प्रयत्न गरिने बताउनु भएको हो। देशको परिस्थिति अनुसार सहमति सरकार आवश्यक रहेको भन्दै उहाँले असोज 21 गतेसम्म पूर्ण सहमतिको सरकार गठन गर्न नसके पनि अधिक सहमति जुटाइने बताउनुभयो। नेता देउवाले सरकारको नेतृत्वबारे नेपाली कंग्रेसभित्र छलफल नभएको बताउनुभयो। एक अर्को प्रसङ्गमा उहाँले नाकाबन्दीले नेपाल र भारत दुवैलाई फाइदा नगर्ने भएकाले भारतले तत्काल नाकाबन्दी हटाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतका सहमति अनुसार नै एमालेको नेतृत्वमा सरकार गठन हुने दावी गर्नुभएको छ। काठमाडौँमा हिजो युवा संघ नेपालको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले सुशील कोइराला नेतृत्वको सरकार गठनका बेला र 16 बुधे सहमति अनुसार अबको सरकार एमालेकै नेतृत्वमा बन्ने दावी गर्नुभएको हो। केही दलका कारण सर्वसम्मत सरकार बन्ने सम्भावना कम भएको भन्दै उहाँले अधिकतम सहमति सहितको सरकार गठन हुने पनि बताउनुभयो। अध्यक्ष ओलीले भारतले गरेको नाकाबन्दी गलत भएको बताउनुभयो। विभिन्न सन्धि सम्झौता विरुद्ध नाकाबन्दी गर्नु लज्जाको विषय हुने उहाँको भनाइ छ। पछिल्लो समय आफूहरू राष्ट्रिय हित र एकतालाई केन्द्रबिन्दुमा राखेर अघि बढेको भन्दै अध्यक्ष ओलीले देखाउनका लागि मात्र देशभक्त नभएको बताउनुभयो। उहाँले संविधान जारीपछि मधेसमा फैलाइएको भ्रम चिर्न र संविधानको विशेषताको पक्षमा जनचेतना फैलाउन पनि सबैसँग आग्रह गर्नुभएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मधेस केन्द्रित दलले आन्दोलनका नाममा जनतालाई दुःख दिन नहुने बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा नेता नेपालले वार्ताबाट समाधान गर्न सकिने भन्दै आन्दोलनका नाममा समग्र देशलाई नै ठप्प पार्न नहुने बताउनु भएको हो। उहाँले संविधानले सबैलाई समान अधिकार दिएको भन्दै नेपालको संविधान विश्वकै उदार भएको पनि दावी गर्नुभयो। आन्दोलनका नाममा जनतालाई शास्ति मात्र दिइरहे त्यसको हिसाब पनि जनताले लिने समेत उहाँले चेतावनी दिनुभयो। समाचारमा एकैछिन विश्रामपछि। लगातारको बन्द र नाकाबन्दीले देशभरको जनजीवन कष्टकर। इन्धन अभावका कारण सर्वसाधारणलाई शास्ति। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साँखुको भग्नावशेष उस्तै। बिजुली अभावमा कतिपय बस्ती अन्धारोमा बस्न बाध्य। र हिजो ढिस्कोली पुरेर 6 बालबालिकाको मृत्यु भएपछि कैलालीको दोधधरा गाविस वडा नम्बर 7 कट्टीपुर गाउँ शोकमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। इन्धन आपूर्ति सहज नहुँदा राजधानीवासीको जनजीवन कष्टकर बन्दै गएको छ। सधैँ अस्तव्यस्त बन्ने राजधानीका सडक अहिले सुनसान बनेका छन्। राजधानीभित्रै लामो दूरीका बसको संख्या पनि घटेको छ। सबिन ढकालको रिपोर्ट।
भारतले अघोषित रूपमा गरेको नाकाबन्दी लम्बिँदै जाँदा राजधानी लगायत देशभरको जनजीवन झनझन कष्टकर बन्दै गएको छ। साथै राजधानीको सडकमा तछाड मछाड गरेर गुड्ने सवारीको संख्या पनि यतिखेर अत्यन्त न्यून छ। सवारी साधनको चाप सडकमा नहुँदा राजधानीका सडक दशैं अघि नै सुनसान बनेका छन्। सडकमा न्यून रूपमा सवारी गुडेपछि यात्रुको बिचली प्रष्ट देखिन थालेको छ। सडक सवारी नियमलाई बुझपचाएर भए पनि जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। गाडी ठिकै अलिअलि त्यति पहिला जस्तो चाहिँ छैन, थोरै मात्रामा। गाह्रो त उभिँदा त एकदम गाह्रो, उभिएरै आउनु पर्छ, आउनु चाहिँ उभिएरै आउनु पर्छ। पहिला हेर्दा धेरै गाह्रो भइछ नि। त्यस्तै साबिकमा दैनिक 3,000 हारिमा राजधानी भित्रिने लामो दूरीका बसको संख्या पनि 400-500 झरेको छ, जसले गर्दा यातायात व्यवसायीले करोडौँको घाटा बेहोर्नु परेको छ। व्यवसायलाई अब यो हामीले गत सालको अवस्थामा हेर्दा विजयदशमीको अवस्थाले गर्दा हामीले करिब अहिले 8-10 भइसक्नु पर्थ्यो अग्रिम बुकिङ गरेको पनि, त्यसले गर्दा त्यो पनि हुन सकिरहेको छैन। व्यवसायलाई समग्र रूपमा देशव्यापी रूपमा यसको चाहिँ हिसाब गर्नुपर्दा त यो अत्याधिक नै नोक्सान बिहोर्नु परेको छ। अब गाडी न्यून मात्रामा चल्दा दैनिक ज्यालादारीमा काम गर्ने यातायात मजदुरहरू सबैभन्दा पीडित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सविन ढकाल, काठमाडौँ। लगातारको तराई बन्द, भारतको अघोषित नाकाबन्दी र इन्धन अभावका कारण यातायातका साधन चल्न नसक्दा सुनसरीका सडक सुनसान देखिन थालेका छन्। नाकाबन्दी र इन्धन अभावका कारण यातायात मजदुरहरू रोजीरोची गुम्ने अवस्थामा पुगेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। लगातारको बन्द र भारतको अघोषित नाकाबन्दीका कारण भारतसँग सीमा जोडिएका सुनसरी लगायतका जिल्लामा पेट्रोलियम पदार्थको अभाव भएको छ। इन्धन अभावका कारण दैनिक ज्यालादारी तथा भत्तामा काम गर्ने यातायात मजदुरलाई त हातमुख जोर्नै समस्या पर्न थालेको छ। सवारी सञ्चालकहरूले यातायात चालक र मजदुरलाई ज्यादै न्यून तलब दिने र दैनिक सवारी सञ्चालनका आधारमा भत्ता दिने गरेकाले पनि यातायात मजदुरहरू समस्यामा पर्ने गरेका हुन्। धरानबाट अब एकदम कठिनाइ छ। अब हिजो अस्ति सरकारले के निर्णय गरेको थियो भनेदेखि अब बिजोड जोडी र बिजोडी गाडी चलाउने, त्यसलाई 30 लिटर तेल दिने भनेर निर्णय निकालेको थियो। त्यो निर्णयले अहिलेसम्म हाम्रो यातायातमा चल्ने जति बसहरू छन् कुनैले पनि 1 लिटर तेल पनि पाएन। र अहिले गाडीहरूले के गरिरहेको थियो भने काँकर भिटाबाट 130 रुपियाँ लिटर तेल किनेर सरकारले जुन कोटा दिन्छु भनेको त्यो कोटा पनि क्यान्सल भयो। र यातायातको अहिले मजदुरहरूले यति कठिनाइ छ। अब गाडी छैन, अब सञ्चालन, अब 3-4 गाडी छ चल्छ दिनमा। इटरी हुँदै पूर्वमा दैनिक 400 बढी बस सञ्चालन हुने गरे पनि अहिले इन्धन अभावले 20% भन्दा कम बस मात्र सञ्चालनमा छन्। दैनिक 80% भन्दा कम बस चल्दा ती बसका मजदुरहरू रोजगारविहीन बन्न पुगेको मजदुरहरूको भनाइ छ। अब अहिले अस्ति हामीले विराटनगर गएर स्यान्डो कट्टु सहित लगातार मजदुरहरूलाई किनेर भात खुवाएर माडवरी सेवा समितिले त्यहाँ 1,00,000 रुपियाँ दियो होला। मजदुरहरूबाट 50-55,000 हामीले त्यसरी डोनेसन गरेर मजदुरहरूलाई हामीले गरेका छौँ। यता भारतको मात्र भर पर्दा समग्र क्षेत्रमै त्यसको असर परेको भन्दै मजदुरहरूले विकल्प पहिल्याएर समस्या समाधान गर्न समेत आग्रह गर्न थालेका छन्। इन्धन अभावका कारण अहिले सडकमा सवारी साधन निकै कम हुन थालेका छन्। बन्दका कारण लामो समय सवारी चलाउन नपाएका र चलेका ठाउँमा पनि इन्धन अभावले बन्द गर्नुपर्ने अवस्था बन्दा भोकभोकै हुने अवस्था आउन लागेको मजदुरहरूको भनाइ रहेको छ। यो चिज सरकारले चाँडोभन्दा चाँडो वार्ता गरेर मिलाएर भए पनि देशलाई चाहिँ एउटा सहज वातावरणमा ल्याउनुपर्छ। जनता अब यहाँ भोकभोकै मर्न थालिसके होइन, त्यो हुनाले यसलाई सहज वातावरण सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ। हाम्रो माथि बन्द भएको सबै थोकले राष्ट्रिय मजदुरको बिचमा अवस्था आइसक्यो। हेरेर त बसेर भएन नि त, त्यसको त अर्को विकल्प पनि खोज्न सकिन्छ नि। हामीले गर्दा सकिने कुरो त सरकारले पहल गरिदिनु पऱ्यो नि। अनि यत्रो दिन भइसक्यो, 2 महिना करिब हुन लागिसक्यो होइन त, 2 महिनाको लागि अब उसले त तुरुन्तै यसलाई पहल गरेर चाहिँ जनतालाई दिनु पर्यो, सुविधा दिनु पर्यो नि। अहिले त मान्छेले खाना पकाउने ग्यास छैन, तेल छैन, गाडी कुद्न छोडिसक्यो। अब बाटोमा हेर्नु होला, नुन तेलको हाकार भइरहेछ, जताततै हाकार भइरहेछ। त्यसमा त सरकारले तुरुन्तै केही विकल्प रोजेर उसले गर सरकारले पहल गरिदिनु त पऱ्यो नि।
सरकारले तोकेको कोटा अनुसार सवारीले तेल पाउन सकेका छैनन् भने आन्दोलनकारीको मुख्य शिकार बन्ने सडक क्षेत्र र त्यसमै आश्रित मजदुरहरूको दैनिकी कष्टकर बन्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साखुका स्थानीयवासीका घरको भग्नावशेष अझै हटिसकेको छैन। बजारभित्रका सडक खुला गरिए पनि खण्डहर बनेको बस्तीभित्रका भग्नावशेष अझै हटाउन नसकिएको हो। शम्भु दंगालको रिपोर्ट। वैशाखमा गएको विनाशकारी भूकम्पबाट काठमाडौँको प्राचीन सहर साखुका धेरै घर भत्के। नेवार समुदायको बाक्लो बस्ती रहेको साँखुमा अधिकांश घरहरू पुराना थिए। इँटा माटोबाट बनेका पुराना घरहरूमा भूकम्पले क्षति पुर्यायो। भूकम्प गएको 5 महिना बितिसक्दा पनि बस्तीभित्रका भग्नावशेष अझै बाँकी छन्। बस्तीका आधा जसो भग्नावशेष हटाइए पनि अझै 50% हारारीमा हटाउन बाँकी छ। नगरपालिकामा पनि विगतमा नगर प्रमुख विहीन रहनु पर्यो केही समय, त्यसपछि भर्खरै नगर प्रमुख आउनुभएको छ। त्यसभित्र पनि अब यो स्रोत साधनले पनि साह्रै कमजोर नगरपालिका पर्दछ। राज्यका तर्फबाट अथवा केन्द्रीय सरकारका तर्फबाट थुप्रै चाहिँ विशेष चाहिँ ध्यान दिएर मलाई लाग्छ यहाँ चाहिँ कार्यक्रमहरू अथवा चाहिँ भग्नावशेष हटाउने र पुनर्निर्माणका कामहरू गर्नुपर्ने अवस्था छ। तर अहिले त्यो भइरहेको अवस्था छैन। भग्नावशेष हटाउन मुख्य बाटोहरू केही खुलेका छन्, तर भग्नावशेषकै पूर्ण रूपमा चाहिँ यो साखु बजार चाहिँ पूर्ण ध्वस्त भएको कारणले गर्दाखेरि प्रत्येक घरहरू जो ध्वस्त छ त्यो पूर्णै रूपमा चाहिँ सफाइ गर्ने हिसाबले हामीले क्यालकुलेसन गर्ने भयो भने मलाई लाग्छ 50% चाहिँ भग्नावशेष हटाइएको अवस्था छ। 50% चाहिँ अझै भग्नावशेष हटाउनुपर्ने अवस्था चाहिँ विद्यमान छ। भूकम्पबाट साँखु बजारमा मात्र 48 जनाको ज्यान गएको थियो भने 1235 घर पूर्ण रूपमा भत्किए। भूकम्प लगत्तै स्वदेशी विदेशी उद्धारकर्मी सुरक्षाकर्मी तथा विभिन्न संस्थाका स्वयंसेवकले भग्नावशेष हटाउन सहयोग गरे पनि अहिले साँखुमा कुनै सहयोगी टोली नरहेको स्थानीयवासी बताउँछन्। बाक्लो बस्ती रहेका कारण पनि खण्डहर बनेका घर हटाउन समस्या परेको हो। भूकम्पपछि अवरुद्ध भएको विद्युत सेवा साँखुका केही स्थानमा अझै प्रभावित हुँदा स्थानीयवासी अँध्यारोमा बस्न बाध्य छन्। अब अहिलेसम्म महिनावारी 670 रुपियाँ दाम तिरेको छन्। बत्तीको घरको 5 वटा बत्तीको तिरेको अहिलेसम्म केही हामीले वास्ता सस्ता गरेन। बल्ल कल्ल प्राधिकरणमा कराएर लट्ठा यो 6 गते लट्ठा गाड्न आयो। अब बत्ती बालिदिने कहिले हो? भग्नावशेष हटाउन शङ्खरापुर नगरपालिकाले पर्याप्त सहयोग नगरेको सर्वसाधारणहरूको गुनासो छ। यति बेला साँखुका कृषकहरू धानबाली थन्क्याउन र खेतमा आलु लगाउन व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि शम्भु दंगाल, काठमाडौँ। कैलालीको दोदोधरा गाविस वडा नम्बर 7 कट्टीपुर गाउँ शोकमा डुबेको छ। शुक्रबार साँझ 6 बालबालिकाको ढिस्कोमा पुरिएर ज्यान गएको घटनाले कट्टीपुर गाउँ शोकमा परेको हो। ढिस्कोमा पुरिएर सुशान्त सुनार, सुस्मिता सुनार, किरण सुनार, सीता प्याकुरेल, दीपक प्याकुरेल र नबिना नेउपानेको मृत्यु भएको थियो। उनीहरू सबै 10 वर्ष मुनिका रहेका थिए। 2 महिला माटो खन्न गएको देखेपछि ती बालबालिका समेत पछि लागेर गएका थिए। माटो खन्न गएकी 30 वर्षीय जमुना तिमेसिना खतिवडा र 35 वर्षीय सीता खतिवडा दुवै घाइते छन्। उनीहरूको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। तमु होटल व्यवसायी समाजले विभिन्न कार्यक्रम गरी दोस्रो वार्षिकोत्सव मनाएको छ। यसै अवसरमा समाजले हिजो काठमाडौँमा विजया दशमी तथा दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले होटल व्यवसायलाई समय सापेक्ष विकास गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। त्यस्तै तमु होटल व्यवसायी समाजका अध्यक्ष रामबहादुर गुरुङले पछिल्लो समय भूकम्प र निरन्तरको बन्दले होटल व्यवसायी मारमा परेको भन्दै तत्काल समस्या समाधानका लागि सरकारसँग अनुरोध गर्नुभयो। समाचारमा फेरि एकैछिन विश्रामपछि अफगानिस्तानको कुन्दुज सहरमा रहेको डक्टर्स विदाउट बोर्डर्सको अस्पतालमा हवाई आक्रमण, 9 जनाको मृत्यु र काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय ओपन कराते च्याम्पियनसिप हुने प्रतियोगिता कार्तिक 15 देखि 17 गतेसम्म चल्ने।
विश्रामपछि फेरि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको कुन्दुज शहरमा रहेको डक्टर्स विदआउट बोर्डर्सको अस्पतालमा भएको हवाई आक्रमणमा 9 जनाको मृत्यु भएको छ। तालिबान र सेनाबीच अझै पनि सङ्घर्ष चलिरहेको कुन्दुजमा भएको हवाई आक्रमणमा स्वास्थ्य सेवा दिइरहेका डक्टर्स विदआउट बोर्डर्सका 9 कर्मचारीको मृत्यु भएको हो। आक्रमणमा 37 जना गम्भीर घाइते भएको जनाइएको छ। डक्टर्स विदआउट बोर्डर्सले अफगानी र अमेरिकी सेनालाई आफू रहेको स्थानबारे जानकारी गराएपछि अस्पताल वरपर करिब 30 मिनटसम्म कारवाही चलेको अधिकारीले बताएका छन्। आक्रमणपछि अझै पनि केही कर्मचारी र बिरामी सम्पर्क बाहिर रहेको बताइएको छ। आक्रमणको समयमा क्लिनिकमा करिब 100 बिरामी रहेका थिए। अस्पतालमा भएको आक्रमण कसले गरे भने प्रष्ट भइन सके पनि नेटोले भने आफूले भूलवश गरेको हुन सक्ने बताएको छ। रसियाले बुधबारदेखि सिरियामा सुरु गरेको हवाई कारवाहीले फेरि अमेरिका र रसियाबीच असन्तुष्टि बढ्दै गएको छ। उद्देश्यका हिसाबले पनि दुई ध्रुवमा बाँडिएका अमेरिकी गठबन्धनका अन्य सदस्य राष्ट्र र रसियाबीचको सम्बन्धमा फेरि चिसोपन आउने खतरा बढेको छ। विनोद प्रसाद अधिकारीको रिपोर्ट। अमेरिकी राष्ट्रपति बाराक ओबामाले सिरियाली राष्ट्रपतिलाई सघाउँदै रसियाले गरिरहेको हवाई कारवाहीले इस्लामिक स्टेट विद्रोहीलाई बलियो हुन सघाएको भन्दै टिप्पणी गरेका छन्। ओबामाले रसियाले गरेको कारवाहीले मध्यमार्गी विपक्षीलाई भूमिगत हुन बाध्य बनाई इस्लामिक स्टेटलाई बलियो बनाएको भनी आफ्नो असन्तुष्टि पोखेका हुन्। यता सिरियाली राष्ट्रपति बसर अल असदलाई समर्थन गर्दै आएको रसियाले भने असद विरुद्ध लडिरहेका सबै सशस्त्र विद्रोही समूह आतंकवादी भएको भनी उनीहरू विरुद्ध हवाई कारवाही जारी राखेको छ। रसियाले सुरु गरेको हवाई कारवाहीले आइएस बाहेकका विद्रोही समूहलाई पनि प्रभाव पारेपछि हवाई कारवाही सुरु भएको एक हप्ता पनि नपुग्दै अमेरिका, बेलायत, टर्की, फ्रान्स लगायतका अन्य गठबन्धन राष्ट्रले रसियालाई शुक्रबार नै हवाई कारवाही रोक्नका लागि आग्रह गरेका छन्। शुक्रबार नै पनि रसियाको हवाई कारवाहीलाई लिएर फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलन र रसियाली राष्ट्रपति बीच लामो समयपछि प्रत्यक्ष कुराकानी भएको थियो। फ्रेन्च राष्ट्रपति निवासमा भएको कुराकानीमा फ्रान्सेली राष्ट्रपति ओलनले रसियाली राष्ट्रपति पुटिनलाई सिरियामा भइरहेको हवाई कारवाही आइएसलाई मात्र लक्षित गरी गर्नका लागि आग्रह गरेका छन्। रसियाले भने आफ्ना लडाकु विमानले इस्लामिक स्टेट विद्रोहीको केन्द्र, हतियार भण्डार र सैन्य सवारीमाथि हमला गरिरहेको दावी गरेको छ। हवाई कारवाहीको उद्देश्यलाई लिएर दुई ध्रुवमा बाँडिएका अमेरिका र रसियाबीच अहिलेको हवाई कारवाहीले असन्तुष्टि र सम्बन्धमा रहेको चिसोपन अझै बढाइदिने विश्लेषण गरिएको छ। पश्चिमा राष्ट्र सिरियाका राष्ट्रपति बसर अल असदको सरकार ढलेमा मात्रै शान्ति स्थापना हुन सक्ने दावी गरिरहेका छन् भने पुटिन भने असद नै शान्तिको लागि एक मात्रै उपाय भनी दावी गरिरहेका छन्। शुक्रबार व्हाइट हाउसमा गरिएको पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले सिरियाको समस्या भनेको असद सिरियाली जनतामाथि गरिरहेको क्रूरता हो र यो अन्त्य हुनुपर्ने बताएका छन्। साथै उनले असदसँग वाक्क भएका र उनी विरुद्ध लडिरहेकालाई समाप्त पार्ने रसियाली अभियानमा सहभागी नहुने पनि प्रश्न पारेका छन्। तर रसियाले भने असदको विपक्षमा रहेका समूह आतंकवादी भएको भन्दै आक्रमण गरिरहेको छ। आक्रमणको उद्देश्य र निशाना फरक रहेका दुई पक्षबीच आइएस विरुद्धको हवाई कारवाहीको लागि सहकार्य सुरु भएको एक हप्ता पनि नहुँदै देखिएको असन्तुष्टिले कालान्तरमा विकराल रूप लिने विश्लेषकहरू बताउँछन्। अझ राष्ट्रपति ओबामाले आगामी दिनमा खतराको सामना गर्न रसियाली राष्ट्रपति पुटिन र असदका अर्का सहयोगी इरानलाई दिएको चेतावनीले पनि असन्तुष्टि बढ्ने सङ्केत दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ। खेल समाचार। काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय ओपन कराते च्याम्पियनसिप प्रतियोगिता हुने भएको छ। काठमाडौँमा हिजो नेपाल सितरियो कराते सङ्घ उत्तरी प्रमुख शाखा डोजो बुढानील कण्ठले पत्रकार सम्मेलन गरी कराते च्याम्पियनसिप प्रतियोगिता हुन लागेको जानकारी गराएको हो। प्रतियोगिता आगामी महिना कार्तिक 15 देखि 17 गते
तीन दिनसम्म चल्नेछ। प्रतियोगितामा पोर्चुगल, दुबई, मलेसिया, जापान, श्रीलंका, सिंगापुर, बंगलादेश, पाकिस्तान र भारतको सहभागिता रहनेछ। बुढानीलकण्ठ स्कूल मल्टिपल हलमा हुने प्रतियोगितामा सिनियरतर्फ, महिलातर्फ 45, 50, 55, 50 र 60 केजी तौल समूहबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै सिनियर पुरुषतर्फ 45, 50, 55, 60, 65, 70, 75, 80 र 90 केजी तौल समूहबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै जुनियर अन्तर्गत 20, 25, 30, 35 र 40 केजी तौलसम्म बीचका 6 देखि 13 वर्षका महिला र पुरुषले प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछन्। नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारमा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भन्ने मूल नाराका साथ प्रतियोगिता गर्न लागेको आयोजकले जनाएको छ। तनहुँको भीमादमा जिल्लाकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता हुने भएको छ। युवा क्लब भीमादले शनिबार पत्रकार सम्मेलन गरी हरिबोधनी एकादशी पर्वको अवसर पारेर दोस्रो भीमाद कप खुल्ला नकआउट फुटबल प्रतियोगिता गर्न लागेको जानकारी दिएको हो। आगामी मङ्सिर 6 गते सुरु हुने फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। प्रतियोगितामा विजेताले 155,555 र उपविजेताले 77,777 रुपियाँ नगद तथा कप र मेडल पाउनेछन्। त्यस्तै प्रतियोगितामा बेस्ट प्लेयर, बेस्ट किपर, हाई स्कोरर र अनुशासित टिमले 10,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि करिब 26 लाख रुपियाँ लाग्ने आयोजकले बताएको छ। त्यस्तै शनिबार नेपाल पत्रकार महासङ्घ तनहुँ युवा क्लब भीमादबीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न भएको छ। खेलमा भीमादले 4-2 गोल अन्तरले महासङ्घलाई पराजित गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सहमति सरकारका लागि प्रयास गर्ने कंग्रेस नेता देउवाको भनाई। विगतका सहमति अनुसार नै एमाले नेतृत्वमै सरकार गठन हुने एमाले अध्यक्षको दावी। आन्दोलनका नाममा जनतालाई दुःख नदिन मधेस केन्द्रित दललाई एमाले नेता नेपालको आग्रह। पहिलेका सहमति पूरा गर्न फोरम नेपालका अध्यक्ष यादवको सुझाव। लगातारको बन्द र नाकाबन्दीले देशभरको जनजीवन कष्टकर। इन्धन अभावका कारण सर्वसाधारणलाई शास्ति। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साखुको भग्नावशेष उस्तै। बिजुली अभावमा कतिपय बस्ती अन्धारोमा बस्न बाध्य। र अफगानिस्तानको कुन्दु सहरमा रहेको डक्टर्स विदाउट बोर्डर्सको अस्पतालमा हवाई आक्रमण, 9 जनाको मृत्यु। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।